घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थढाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला हेलो हाई नमस्ते एभ्री वान थडाई थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की मित्रहरूजै विभिन्न ठाउँका घर घडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न सुन्दर हरेचा नगरपालिका वार्ड नम्बर सात स्थित यो लक्ष्मीनारायण ड्राइभिङ सेन्टर अगाडि यहाँलाई लिएर आइसकेको छु आज मैले देखाउने अथवा जानकारी गराउने घडेरी आरएनजी हाउसिङ एन्ड रियल इस्टेट कम्पनीद्वारा नवनिर्मित प्लटिङका घडेरीहरू रहेका छन् जुन प्लटिङ यो रोडबाट चार सय मिटरकै दुरीमा अवस्थित छ यो प्लटिङका घडेरीको विभिन्न विशेषता भए पनि यहाँहरूलाई म मुख्य मुख्य केही विशेषताहरू जानकारी गराउने जमर्को गर्दैछु नम्बर एक यहाँले इच्छाअनुसारको मोहडा र क्षेत्रफलमा घडेरी खरिद गर्न सक्नुहुन्छ नम्बर दुई तिनदेखि छ महिनासम्मको लामो भाका यहाँले प्राप्त गर्न सक्नुहुन्छ नम्बर तिन पचास पर्सेन्टसम्म फाइनेन्सको सुविधा यहाँले प्राप्त गर्न सक्नुहुन्छ त्यसै नम्बर चार बिचपिटे बाटो र फोरफेजको लाइन कनेक्सन भएको घरेड यहाँले प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी नम्बर पाँच पश्चिम राजमार्गबाट मात्रै चार सय मिटरमा रहेको घडेरु यहाँले सस्तो करिब एक लाख साठी हजारदेखि एक लाख असी हजार स्थान हेरेर प्रतिदूरका दरले यहाँले घरेलु खेत गर्न सक्नुहुन्छ अब भिडियोलाई लामो नबनाइकन म यहाँलाई सिधै यो फ्लोटिङमा लिएर जाने जमर्को गर्दैछु र मेरो ड्रोनको सहायताले यहाँहरूलाई यो फ्लोटिङ र वरिपरिका सराउन्डिङ देखाउने कोसिस गर्दैछु दे अहिले तपाईँ यो फ्लटिङका वरिपरिका बस्ती यहाँ भएका बाटाहरू र अगाडि हाइवेमा तपाईँ यो गाडी दौडिरहेको देखिरहनु भएको छ करिब चार सय मिटरकै दुरीमा यो फ्लोटिङ चाहिँ अवस्थित छ यो पूर्वपट्टिको बस्ती यस्तो छ यो घरेडीबाट जतासुकी कनेक्सन भएका बाटाहरू छन् यहाँ अब यसको यो उत्तर पश्चिमतर्फको भाग म यहाँलाई देखाउन लागिरहेको छु यसरी दिनानुदिन एकदमै सहरीकरण बढ्दो छ यति कुरा यहाँहरूलाई देखाइसकेपछि अब म यो प्लटिङको सेप राम्रोसँग देखाउँदैछु अब हामी पश्चिम किनाराबाट पूर्वतर्फ यो लम्बवत हिसाबमा यो प्लटिङलाई कभरेज गरेर ड्रोनलाई अगाडि बढाउँदैछौँ यहाँले अहिले बिसपिटे यो ड्रेन लगाएको बाटो र फोरफेजको लाइन कनेक्सन एकदम राम्रोसँग निहालिरहनु भएको छ यहाँले यो घडीहरू खरिद गर्नका लागि स्क्रिनमा डिस्प्ले भइरहेका कम्पनीका प्रोप्राइटर निकेश विष्ट र म्यानेजिङ मार्केटिङ म्यानेजर विकेश विष्टको स्क्रिनमा देखाएको मोबाइल नम्बरमा कल गरेर सिधै यहाँले कसैसँग नठगिकन सिधै सस्तो र सुरो मूल्यमा घडेरी खरिद गर्न सक्ने कुरा म यहाँहरूलाई पुनः जानकारी गराउन चाहन्छु यदि यहाँलाई यो कम्पनीसँग जोडिएर यो ठाउँमा मन परेन भने पनि यो कम्पनीका सुन्दर हरैचाभरि तिस बत्तिस ठाउँमा अन्य प्लानिङ रहेका छौँ छन् ती प्लानिङमा पनि यहाँहरूले आफ्नो इच्छाअनुसारको ठाउँलाई रोजेर खरिद गर्न सक्नुहुन्छ अब म यो प्लानिङलाई यो ल्यान्डस्केप सेपमा देखाउने जमर्को गर्दैछु अहिले हामी यो दक्षिण पश्चिमबाट यो पूर्वतर्फ ल्यान्डस्केप सेपमा यो प्लान्टिङका घडेरीहरू हेर्ने जमर्को गरिरहेका छौँ जुन कुरा यहाँले स्क्रिनमा राम्रोसँग देखिरहनु भएको छ भन्ने मैले आशा र विश्वास लिएको छु यहाँले यो ठाउँमा घडेरी किनेर तुरुन्तै घर बनाएर बसिहाल्न पनि सक्नुहुन्छ भने फ्युचरको लागि बढाउने हिसाबले लिएर पनि राखिदिन सक्नुहुन्छ यो रोडबाट करिब चार सय मिटरकै नजिक दूरीमा रहेकोले यहाँले भविष्यमा राम्रो प्रतिफल पाउने कुरा एकदमै सहजै अनुमान लगाउन सकिन्छ मध्य वर्षामा हामी यो भिडियो सुट गरिरहेका छौँ यो अवस्थामा पनि अहिले यहाँले यो ठाउँमा डुबान देख्न सक्नुहुन्न त्यसको अर्थ यो एकदमै राम्रो ठाउँमा छ प्लानिङ उच्च ठाउँमा रहेको छ यहाँ कुनै खोलाहरूको बाढीहरू त्यो पटेर आउँदैन यसमा डुबान हुँदैन यो बाटोसम्म यो प्लटिङका अन्तिम किनारा पश्चिमतर्फको किनारा हो यहाँ जतासुकै बाटोमा यसरी कनेक्सन गराइएको छ दर्शक यसपछि अब हामी घडेरी सम्बन्धी विवरण हेर्नेछौँ घडेरी रहेको जिल्ला मोरङ इलाका सुन्दर हैचासाथ ठडिया क्षेत्रफल साढे आठ दूरदेखि दस दूरसम्म बाटो बिस फिट ग्राभेल गरिएको दुरी चार सय मिटर राजमार्ग बाटो र मूल्य एक लाख साठी हजारदेखि एक लाख असी हजार प्रति दुर्गा दरले यहाँले यहाँको घडेरीहरू खरिद गर्न सक्नुहुनेछ यदि यहाँलाई यो लोकेसन घडेरी मनपर्छ र यहाँको बजेटभित्र यो घडेरी आउँछ भने धनी पूर्जा तथा नक्सा अध्ययन र घडेरी खरिदका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी सम्पूर्ण डिटेलहरू बुझ्दै घडेरी खरिद गर्न सक्नुहुनेछ धन्यवाद